सचाई केन्द्र नेपालले प्रत्येक वर्ष गर्दै आइरहेको खुत्रुके देउसी भैलो कार्यक्रम यो वर्ष पनि भव्यताका साथ सम्पन्न गरेको छ। देशको मौलिकतालाई जगेर्ना एवं उत्थानका लागि कार्यक्रम गरिएको जानकारी गराइएको छ। कार्यक्रममा उल्लेख्य मानिसहरूको सहभागिता रहेको थियो। कार्यक्रममा स्थानीय एवं राष्ट्रिय ख्यातिप्राप्त गायक गायिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा लोककथा दोहोरी गायक निश्चल दवाडी, रेशम निर्दोष, त्यस्तै तुलसा जीशीले आफ्नो प्रस्तुतिमा दर्शकलाई झुमाएका थिए। साथमा जादुगर दीपक थापाको जादुले पनि दर्शकमा उत्साह थपेको थियो। प्रकाश देव गैरे र सुशीला कटेल गैरेको संयोजकत्वमा सम्पन्न भएको कार्यक्रमको सभापतित्व केन्द्रीय प्रमुख प्रकाश देव गैरेले निर्वाह गरेका थिए। प्रमुख अतिथिमा गण्डकी प्रदेश सांसद सरस्वती गुरुङ रहेकी थिइन्। त्यस्तै विशिष्ट अतिथिमा पोखरा 33 वडा अध्यक्ष रामचन्द्र अधिकारी रहेका थिए। कार्यक्रमलाई गायिका तुलसा जीशी र रञ्जन गायकले सञ्चालन गरेका थिए। संयुक्त फिल्मको प्रस्तुतिमा पनि दर्शक निकै भावुक भएका थिए र सचाई केन्द्र नेपालले यो वर्ष पनि आफ्नो खुद्रुके देउसी भैलो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गरेको छ। आदरणीय दर्शकबिन, तपाईँलाई रियल पिक्चर नेपाल कस्तो लागिरहेको छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। जाँदा जाँदै सचाई केन्द्र नेपालको खुद्रुके देउसी भैलो कार्यक्रमका केही झलकहरू तपाईँमा प्रस्तुत गर्दै हामी भने बिदा चाहन्छौँ। तपाईँको दिन सुख रहोस्, स्वस्थ व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार। एकमात्र सचाइ केन्द्र नेपाल द्वारा आयोजित शुभ दीपावलीको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा यो पाँचौँ संस्करणको यो खुत्रुकी देउसी भैलोका अध्यक्षज्यू, विशेष गरी सचाइ केन्द्र नेपालका अगुवा आदरणीय प्रकाश, त्यसै गरी सुशीला म्याम हजुर लगायतको सिङ्गो टिमलाई म हृदय सम्मान पनि चाहन्छु। एकचोटि सबैजनाले हात माथि गरेर तर ताली चाहिँ बजाइदिनु होला। म त्यति भाग्यमानी पनि छु, पहिलो संस्करणदेखि आज पाँचौँ संस्करणसम्म जोडिन पाइरहेकै छु। यो पनि ईश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु, सायद ईश्वरको योजना पनि होला। म हिजोसम्म काठमाडौँमा थिएँ। हाम्रो बागलुङ कलाकार समाजको भोलि मात्रै भौतिक देउसी भैलो छ, त्यसको सम्पूर्ण जिम्मेवारी मेरो हातमा हुँदाहुँदै पनि म सबै कुरा एकैछिन उतै थाँती राखिदिएर काठमाडौँमै राखिदिएर पोखरासम्म आएको छु र एकैछिनपछि म तुरुन्तै फेरि पुगिहाल्नुपर्ने पनि छ, त्यसैले अलिकति समय छिटो लिएको हो। त्यसको लागि त्यो पनि ईश्वरको योजना होला। एकचोटि ईश्वरलाई ताली बजाइदिनु होला। र आज यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय सांसद, युवा नेत्री आदरणीय दिदीलाई हार्दिक सम्मान छ। आशा छ यो खुत्रुके देउसी भैलोलाई यहाँको सबभन्दा ठुलो योगदान, आर्थिक, नैतिक, भौतिक सबै कुरामा यहाँको योगदान रहनेछ भन्ने कुरा पनि म एक यही माइकबाट भन्दैछु, भनिदिइसकेँ। यो पनि ईश्वरको योजना हो, हाँसिरहनु भएको छ, केही पनि आउँछ भन्ने कुरामा हामी खुसी छौँ। हो भने एकचोटि ताली बजाइदिनु न प्लिज। एक महिनाको त नभनौँ, होइन, छ महिना जति पठाइदिनु भयो भने अर्कोचोटि गण्डकी प्रदेशको मुख्यमन्त्री हजुर 100% हो। हे परमेश्वरले यही भन्नुहुन्छ कि हो कि होइन भन्नुहोस् त। ईश्वरले कहिल्यै पनि गलत नगर्नुहोस्, व्यभिचारी नहुनुहोस्, धर्म गर्नुहोस्, सहयोग गर्नुहोस्, दुखी गरिबको उद्धार गर्नुहोस्, मन पवित्र बनाउनुहोस्।
लाग्दैछ ल सबैजनाले एकचोटि हल्ला गरौँ त ल यतिको त ठिकै छ क्या होइन ठिक छ यहाँहरूले यति धेरै माया दर्शाइदिनु भयो एउटा कुरा कस्तो हुन्छ भने एउटा कलाकारले गाउँदा होस् कुनै पनि कलाकारले नाच्दा होस् तपाईँहरूको साथ भयो भने अर्कै खालको रमाइलो हुन्छ यो साथको लागि यहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु अर्को गीत छ एउटा झुट्टो होइन पिराती सच्चा छ मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी सुन्नु भएको छ यो गीत सबैले एकचोटिलाई सँगसँगै गाउँ त झुट्टो होइन पिराती सच्चा छ मनैभरि खलबली मच्चा छ गोर्खे खुकुरी गोर्खे खुकुरी लौरे कम्मरमा मन जित्यो मायाले पहिल्यै नम्बरमा हे मन जित्यो मायाले पहिल्यै नम्बरमा हुँदै गीतमा नाचौँ है त